चीनको वातावरण संरक्षण प्रयासले चीनको पर्यावरण जोगाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। वर्षौंको वृक्षारोपण कार्यक्रमले अहिले चिनिया राजधानी बेजिङको कुल भूभागमध्ये वन क्षेत्र 44.8% पुगेको छ। सन् 1981 त्यहाँ मात्र 12% जमिनमा रुखहरू थिए। सोमबार चीनमा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2023 मनाइएको थियो। सो कार्यक्रममा वृक्षारोपण कार्यक्रमले जैविक विविधता संरक्षणमा मद्दत पुगेको विषयमा चर्चा गरिएको थियो। बेजिङ नगरपालिका वन तथा पार्क ब्युरोका उपनिर्देशक सा हाइजियाङका अनुसार बेजिङमा हाल 515 प्रजातिका पंक्षीहरू पाइन्छन्। G20 राष्ट्रहरूको राजधानीमध्ये सबैभन्दा धेरै पंक्षीको प्रजाति पाउने दोस्रो स्थानमा बेजिङ पर्न सफल भएको हो। अहिले बेजिङको 853,000 हेक्टर क्षेत्रफल वन जङ्गलले ओगटेको छ। हाइजियाङका अनुसार सो क्षेत्रफलको 80% क्षेत्रमा वृक्षारोपण गरिएको थियो। यी क्षेत्रहरूले करिब 90% वन्यजन्तुलाई बासस्थान प्रदान गरेको छ। संयुक्त राष्ट्रसङ्घले जैविक विविधता पुनर्स्थापनाको चेतना बढाउन मे 22 अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको रूपमा घोषणा गरेको छ। यस वर्ष 23 पटक यो दिवस मनाइएको छ। यसपटकको नारा कामका लागि सम्झौता जैविक विविधता पुननिर्माण गरौँ भन्ने रहेको छ। चीनले पछिल्ला केही वर्षहरूमा 300 दुर्लभ र लोपोन्मुख प्रजातिका वनस्पति, एसियाली हात्ती, हिउँचितुवा, साइबेरियन बाघ, तिब्बतीयन हरिन जस्ता वनस्पति र जनावरहरूको सङ्ख्या बढाउँदै संरक्षण गर्न सकेको राष्ट्रसङ्घले बताएको छ।